हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी। नमस्कार, रेडियो कार्यक्रम स्वच्छ चौतारीको 10औं अङ्कमा तपाईंलाई हार्दिक स्वागत छ। म अनिता घिमिरे अनि म वैकुण्ठ ढकाल। कार्यक्रम स्वच्छ चौतारी युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना सन् 2013 डिसेम्बरदेखि इलाम नगरपालिका, विन्द्रक इन्टरनेशनल, पोजिटिभ प्लानेट र नामसालिङ सामुदायिक विकास केन्द्रको संयुक्त साझेदारीमा नमूना परियोजनाका रूपमा इलाम नगरपालिकामा सञ्चालन भइरहेको छ। इलाम नगरपालिकालाई हरित नगर बनाउने रणनीतिक योजना अन्तर्गत दिगो फोहोर मैला व्यवस्थापनलाई सहयोग पुर्याउनु यस कार्यक्रमको मुख्य उद्देश्य हो। यो परियोजनाको साझेदार मध्येको एक प्लानेट फाइनान्सको नाम परिवर्तन भई हाल पोजिटिभ प्लानेट भएको छ। कार्यक्रम स्वच्छ चौतारी प्रत्येक साताको शनिबार इलाम एफएम 93 मेगाहर्जबाट बेलुकी 7:30 बजेदेखि 7:55 बजेसम्म प्रसारण हुँदै आएको छ। कार्यक्रममा हामी घरायसी तथा संस्थागत फोहोर मैला व्यवस्थापनका विधि, फोहोर मैला व्यवस्थापनमा सार्वजनिक निजी साझेदारीका आयामहरू, विषय विज्ञसँगको कुराकानी र फोहोर मैला व्यवस्थापनका लागि अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा इलाम नगरपालिकामा भइरहेका गतिविधि प्रस्तुत गर्छौं। अन्त्यमा प्रश्नोत्तर स्तम्भ अन्तर्गत हरेक हप्तामा प्रस्तुत गरिएका सामग्रीका विषय मध्येबाट एउटा प्रश्न सोध्छौं र सही जवाब पठाउनुहुने श्रोता मध्येबाट एकजनालाई गोला प्रथा मार्फत उपहार प्रदान गर्छौं। कार्यक्रम स्वच्छ चौतारीको आजको अङ्कमा हामीसँग छन् फोहोर मैला व्यवस्थापनका 4 सिद्धान्तहरूको संक्षिप्त विश्लेषण, इलाम नगरपालिकामा फोहोर मैला व्यवस्थापन कार्यक्रममा क्रियाशील पात्रहरूका बारेमा तयार पारिएको रिपोर्ट, व्यवस्थित संकलन तथा पुनःचक्रण केन्द्र बनाइदिएमा काममा सहजता आउने र हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजनाको दात्री निकाय युरोपियन युनियनका वरिष्ठ कार्यक्रम प्रबन्धक रञ्जन प्रकाश श्रेष्ठ ज्यूसँग गरिएको कुराकानी। श्रोता, यसअघि हामीले फोहोर मैला व्यवस्थापनका विषयमा जानकारी गराएका थियौं, तर कार्यक्रमको आजको अङ्कमा हामी फोहोर मैला न्यूनीकरण गर्ने उपायहरू बताउँछौं। फोहोर व्यवस्थापनका विषयमा सोच्नुभन्दा न्यूनीकरण गर्नेतर्फ सोच्दा सजिलैसँग धेरै फाइदा लिन सकिन्छ। फोहोर मैला न्यूनीकरणका 4वटा सिद्धान्तहरू छन्। ती सिद्धान्तहरूमा रिड्युस, रियुज, रिसाइकल र रिकभरी अफ रिसोर्स पर्दछन्। संक्षिप्तमा यसलाई 4R पनि भनिन्छ। अब लागौं 4R सिद्धान्तको सार संक्षेप विश्लेषणतर्फ। फोहोर मैला न्यूनीकरणको पहिलो तरिका रिड्युस हो। यसलाई फोहोरको उत्पादनमा कमी ल्याउने अवधारणा भनिन्छ। बढ़ी टिकाउ सामानको प्रयोग, बजार जाँदा जुट वा कपड़ाको झोलाको प्रयोग, कम प्याकेजिङ भएका सामानको छनौट आदि जस्ता सरल कार्यहरूले फोहोरको उत्पादन घटाउन सकिन्छ। यस्तै फोहोर घटाउने अर्को सिद्धान्त वा सजिलो तरिका भनेको रियुज अर्थात पुनः प्रयोग हो। पुनः प्रयोग भन्नाले कुनै प्रारम्भिक प्रयोजनमा आइसकेको वस्तुलाई अर्को कुनै प्रयोजनमा ल्याउने अभ्यास हो। प्याकेजिङमा प्रयोग गरिएका तथा बाँध्न प्रयोग गरिएका वस्तुहरूबाट ढक्की, पिर्का, डोरम्याट आदिका साथै सजावटका सामग्री बनाउने जस्ता रचनात्मक, सिपमूलक एवं आयमूलक अभ्यासबाट पनि फोहोरको व्यवस्थापनमा उल्लेख्य सहयोग पुग्दछ। फोहोर न्यूनीकरण गर्ने अर्को महत्वपूर्ण सिद्धान्त वा तरिका हो रिसाइकल अर्थात पुनःचक्रण। यो सिद्धान्त अनुसार एकपटक प्रयोग भइसकेको वस्तुलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी भिन्न प्रविधि मार्फत सोही कच्चा पदार्थ भएको नयाँ उपभोग्य वस्तुको उत्पादन गरिन्छ। खेर गएको कागजबाट पुनःचक्रण गरिएको कागजको उत्पादन, बेकामे रूपमा फालिएको प्लास्टिकबाट पाइपको उत्पादन, फालिएका सिसा, धातु, रबर लगायतबाट नयाँ उपभोग्य वस्तुको उत्पादन जस्ता कार्यले व्यापार व्यवसायको अवसर समेत प्रदान गर्दछ। अभ्यासबाट पनि फोहोरको व्यवस्थापनमा उल्लेख्य सहयोग प्राप्त हुन्छ। रिकभरी अफ रिसोर्स भन्नाले टुटे फुटेका वस्तुहरूलाई सदुपयोग गरी अर्को सामग्री तयार गरी प्रयोग गर्नु भन्ने बुझिन्छ। खेर फालिएको वस्तु वा पदार्थलाई नयाँ प्रयोजनका लागि स्रोतको रूपमा प्रयोग गरी भिन्नै उपयोगिता हासिल गर्ने अवधारणा हो। यसै गरी जैविक फोहोरबाट कम्पोस्ट मल बनाउने विधि, जैविक फोहोरबाट बायोग्यास बनाउने विधि, खेर फालिएका विभिन्न पदार्थको प्रयोग गरी बायोबिक्रेट बनाउने जस्ता विधिहरू फोहोर न्यूनीकरण
वर्गीकरण गर्ने सरल उपायहरू हुन्। फोहोर संकलन कार्यमा नगरपालिकादेखि कवाडी सामान संकलनकर्तासम्मको भूमिका रहन्छ। फोहोर नै उनीहरूको जीवन धान्ने आधार बनेको छ। इलाम नगरपालिकामा फोहोर संकलन गर्ने संयन्त्र र व्यक्तिगत रूपले फोहोर संकलन व्यवसायमा संलग्नहरूका विषयमा सहकर्मी कौशिला राईले तयार पारेको यो सामग्री सुनौ। चिन्न सके फोहोर आफैमा खराब वस्तु होइन। यही फोहोर व्यवस्थापन गर्ने तरिका थाहा नपाउँदा विभिन्न किसिमका प्राणघातक रोगहरू लाग्न सक्छन् भने व्यवस्थापन गर्न जाने फोहोरबाटै पनि अवसरहरू सृजना हुन सक्छन्। आधुनिक शहरीकरण र प्रविधिको विकाससँगै फोहोर मैलासँग धेरैको रोजीरोटी जोडिएको छ। फोहोरको प्रकृति अनुसार व्यवस्थापनमा खटिने जनशक्ति र प्रक्रियाहरू पनि फरक फरक हुने गर्दछन्। नगरपालिकामा फोहोर संकलन गर्ने कर्मचारीहरू छन् भने कवाडी सामान संकलनकर्ताहरूले व्यक्तिगत रूपमा पुराना तथा थोत्रा सामानहरू संकलन गर्दै आएका छन्। इलाम नगरपालिका भित्रका घर, होटल, पसल, बजार आदिबाट सृजना हुने फोहोर संकलनको व्यवस्था मिलाउन भने सम्बन्धित निकायले चासो देखाउनु पर्ने र आवश्यक सहयोग नगरेकाले काम गर्न असजिलो भएको गुनासो छ। विगत 12 वर्षदेखि फोहोर संकलन गरी आय आर्जन गर्दै आएका पवित्र मल्लिकको। सजिलो त हामीले के गाह्रो भइरहेछ झन्। हामीले एकै ठाउँमा आयो भने झन् राम्रो हुन्थ्यो। ए उठा त्यो उठा सबैमा गाली हामी नै खान्छौँ। त्यो भनेको हामी नराम्रो भएको छु अहिले के। कुन दिन कुन सामान उठाउने, प्लास्टिक कुन दिन उठाउने, चिसा कुन दिन उठाउने, फोहोर कुन दिन उठाउने, त्यो चिठी काटेर भनिदिनु पर्यो। हाल फाल्तु कागज, बोतल, प्लास्टिक, फलाम जस्ता कवाडी सामान संकलन गरेर मासिक 7,000 रुपैयाँ कमाई गरिरहेका छन्। हाल इलाम नगर क्षेत्रको फोहोर संकलकका रूपमा 15 जना कर्मचारीहरू खटिएका छन्। यही रोजीरोटीले जीवन धान्ने गर्दछन् उनीहरू। इलाम नगरपालिकामा हाल कुहिने फोहोर संकलनका लागि हप्ताको सोमबार र शुक्रबार तथा नकुहिने फोहोर आइतबार प्रत्येक टोलमा गाड़ी आउने गर्दछ। नगरपालिकाको गाड़ी आउनु अगाडि नै टोल भरिको कुहिने र नकुहिने दुवै फोहोरलाई छुट्टा छुट्टै भाँडोमा राखेर एक ठाउँमा जम्मा गरिन्छ। यसरी संकलन गरिरहँदा अझ व्यवस्थित बनाउँदै लैजान भने के गर्नु पर्ला। विगत 22 वर्षदेखि यही क्षेत्रमा कार्यरत इलाम गोलबस्तीका नरबहादुर कालीकोटे। नफुटेकोलाई चाहिँ हामी लगेर बेचको राम्रो गर्नको लागि त एकदम म्याकिङ गरेर सिसालाई एक ठाउँ व्यवस्था गर्ने, पिक्ने सिसा बेच्ने, मधुको खोस्टा जुन प्लास्टिकहरू मान्छेले जानेको छैन। अब प्लास्टिकहरू त दिशामा पहिला प्लास्टिक क्षेत्र भनेर हराएको थियो र पनि अहिले मान्छेले के गरेर कहाँबाट लुकाएर लिएर जहाँ पाउँ फालिदिन्छन्। त्यो पनि अहिले जहाँ पाउँ हुन्छ। मधुको खोस्टा सिगरेटको खोलेहरू पनि त्यो चाहिँ म्याकिङ नै गरेर मान्छेलाई अलिक गरेर गर्दै अलिक राम्रो हुन्थ्यो। इलाम बजार क्षेत्रका विशेष फोहोर निस्कने ठाउँको पहिचान गरी बजार भित्रका बढी फोहोर निस्कने ठाउँ इलामको ठूलो टुली खेलदेखि बस पार्क, नवीन चोक बजार, मालापथ हुँदै नारायण स्थानसम्मका स्थानबाट यति बेला नगरपालिकाले सर्ने र नसर्ने फोहोरलाई छुट्टा छुट्टै समयमा संकलन गरी सम्बन्धित स्थानहरूमा व्यवस्थापन गरिरहेको छ। यसरी फोहोर संकलन गर्दा व्यवस्थापनमा सहज हुने भनाइ छ इलाम नगरपालिकाका वातावरण शाखाका कमल मैनालीको। सर्ने फोहोर चाहिँ हामीले प्रत्येक हप्ताको सोमबार र शुक्रबार चाहिँ ट्र्याक्टरबाट त्यहाँ फोहोर लाने गरेका छौँ। बाँकी अरू दिन चाहिँ हामीले नसर्ने फोहोर उठाउँछौँ। यो ठुलो टुडी खेल छौँ जुन भानुपथदेखि बस पार्क, नवीन चोक, नयाँ बजार क्षेत्र, चोक बजार, निकुञ्ज पथ अनि मालापथ हुँदै यता प्रकाश पथबाट अनि नारायण थानसम्मको एरियामा चाहिँ हामीले त्यो नसर्ने फोहोर चाहिँ उठाउने गरेका छौँ। हाम्रो अहिले टिटिपी फर 4GS कार्यक्रम पनि आएको छ। त्यो हिसाबले त्यो कार्यक्रमको नि मुख्य फोकस चाहिँ इलाम नगरपालिकाको फोहोर व्यवस्थापन गर्नमा त्यो कार्यक्रम ल्याएको छ। यो 4 वर्षे कार्यक्रम हो। इलाम नगरपालिकाको चढ्ने फोहोरलाई व्यवस्थापन गर्ने त्यो सहज नै हुन्छ जस्तो हामीलाई लाग्छ। इलाम नगरपालिकामा अहिले फोहोर वर्गीकरण गरी संकलनकर्ताहरूलाई दिने कार्यमा गृहिणी महिलाहरूका साथै टोल विकास संस्थाका प्रतिनिधिहरू सचेत देखिन्छन्। उनीहरू घरमै कुहिने र नकुहिने फोहोरलाई छुट्याएर दिँदा दीर्घकालीन फोहोर मैला व्यवस्थापनमा सघाउ पुग्ने बताउँछन् नारायण स्थान धोबीधारा टोल विकास संस्थाका अध्यक्ष दिवाकर भण्डारी। घरको सबै फोहोरहरूलाई चाहिँ एक ठाउँमा संकलन गरेर सड्ने र नसड्ने दुई प्रकृतिका फोहोरलाई छुट्याएर नगरपालिकाले निश्चित टाइममा गाडी लिएर आउँछ अनि हामी त्यसलाई दिने गरेका छौं। प्रत्येक घरबाट निक्लिने फोहोरहरूलाई आफै घरमा व्यवस्थित गर्दैछन् ताकि कुनै पनि घरमा फोहोर मैला देख्न पाइँदैन। इलाम नगरपालिका भित्रबाट सृजना हुने फोहोर मध्ये करिब 80% फोहोर घरायसी प्रकृतिको देखिएको तथ्याङ्कहरूले देखाएका छन्। विगत 4 वर्ष अघि इलामलाई हरितनगर बनाउने अभियान शुरू भएसँगै फोहोर मैला व्यवस्थापन, ढल व्यवस्थापन लगायतका कार्यमा विभिन्न सरकारी तथा गैर सरकारी
सहकारी संघ संस्थाहरू क्रियाशील बनेका छन्। नगरभित्रबाट निस्कने विशेष गरी सर्ने फोहोरको प्रारम्भिक सर्वेको काम सकेको नामसालिङ सामुदायिक विकास केन्द्र इलामले यति बेला नगरभित्रबाट निस्कने फोहोर मैलाको किसिमको पहिचान गरी बढ़ी मात्रामा फोहोर निस्कने टोल विकास संस्थाका महिला प्रतिनिधिहरूलाई कम्पोस्ट मल तयार गर्ने विधि, फोहोर वर्गीकरण गर्ने तरिका आदिका बारेमा जानकारी गराउँदै आएको छ। संस्थाका वातावरण अधिकृत साजन न्यौपाने बजार क्षेत्रको 1 र 2 नम्बर टोल विकास संस्थाका महिलाहरूलाई तालिम दिएका छन्। अनि हामीले 2 महिना अगाडि 3 महिना अगाडि गरेको सर्वेले चाहिँ इलाम नगरपालिकाको फोहोरको मात्रा कस्तो कस्तो खालको फोहोर निस्किन्छ, त्यसलाई कसरी व्यवस्थापन गर्छौं भन्ने बारेमा उहाँहरूलाई जानकारी दियौं। घरमै कसरी कुहिने फोहोर मैलालाई कम्पोस्ट मल बनाएर प्रयोग गर्न सकिन्छ, त्यसका विधिहरू कस्ता छन् र त्यसका फाइदाहरू र त्यसमा कस्ता कस्ता खालका उपायहरू अवलम्बन गर्न सकिन्छ कम्पोस्टिङका लागि भनेर पनि हामीले छोटोमा जानकारी दिएका थियौं। र फेरि अब घरमै स्रोतमै फोहोरलाई वर्गीकरण गर्नुपर्ने चाहिँ अहिलेको यो फोहोर मैला व्यवस्थापनको प्रमुख दायित्व र आवश्यकता भएको हुनाले हामीले घर घरमा फोहोर मैला व्यवस्थापन कसरी गर्न सक्छौं, जुन दुईटा डस्टबिन राखेर फोहोर मैला व्यवस्थापन गर्नुपर्ने भनिएको छ त्यसलाई हामीले कसरी गर्छौं र अन्य देशमा कस्तो खालको व्यवस्था छ, विशेष गरी हाम्रो छिमेकी मुलुक भारतमा फोहोर मैला व्यवस्थापन छ भने धेरै राम्रो राम्रो कार्यक्रमहरू भएका साना गाउँदेखि लिएर ठुला नगर हो। त्यस्ता कुराहरूलाई उहाँहरूसँग एक्सपिरियन्स सेयर गरेर अब हामीले भोलिको दिनमा हाम्रो ठाउँमा पनि कसरी त्यस्तो कार्यक्रम गर्न सकिन्छ भन्ने बारेमा चाहिँ उहाँहरूलाई हामीले जानकारी दियौं। इलाम नगरपालिकाले संकलन गरेको कुहिने फोहोर घर टोल हुँदै डम्पिङ साइटमा पुर्याएर विसर्जन गर्दै आएको छ। यस्तै नकुहिने फोहोरलाई छुट्याएर कवाडी साबुनका रूपमा बिक्री गर्ने गरिएको छ। इलाम नगरपालिकामा फोहोर संकलन तथा व्यवस्थापन कार्यमा गृहिणी महिलाहरू, टोल विकास संस्थाहरू, नगरपालिकामा कार्यरत कुचिकारहरू, फोहोर संकलक, फोहोर बोक्ने गाड़ी चालकहरू र व्यक्तिगत रूपले कवाडी सामान संकलनकर्ताहरू लागिरहेका छन्। कवाड़ीहरूले आफूले संकलन गरेको पुनर्चक्रण तथा पुनर्प्रशोधन गर्न सकिने प्लास्टिक, कागज, फलाम जस्ता वस्तुहरू झापाको दमक, विराटनगर जस्ता शहरमा रहेका ठूला कवाड़ी उद्योगहरूलाई बेच्ने गरेका छन्। श्रोता, तपाईले सुन्दै हुनुहुन्छ कार्यक्रम स्वच्छ चौतारी। यो कार्यक्रम युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। कार्यक्रममा यतिन्जेल हामीले फोहोर मैला व्यवस्थापनका 4 सिद्धान्तको संक्षिप्त विश्लेषण, इलाम नगरपालिकामा रहेको फोहोर मैला व्यवस्थापन संयन्त्रका विषयमा तयार पारिएको रिपोर्ट लगायतका सामग्रीहरू प्रस्तुत गर्यौं। कार्यक्रममा अब पालो भएको छ हाम्रो साप्ताहिक स्तम्भ कुराकानीको। हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना सन् 2013 देखि इलाम नगरपालिकामा लागू भएको छ। यो परियोजनालाई युरोपेली युनियनले आर्थिक सहायता उपलब्ध गराएको छ। यो परियोजनाबाट गरिएको अपेक्षा भावी दिनमा युरोपेली युनियनले फोहोर मैला व्यवस्थापनका क्षेत्रमा गर्न सक्ने सहयोग लगायतका विषयमा सहकर्मी दिपेन्द्र खड्काले युरोपेली युनियनका वरिष्ठ कार्यक्रम प्रबन्धक रञ्जन प्रकाश श्रेष्ठज्यूसँग कुराकानी गर्नु भएको छ। स्वागत छ कार्यक्रम स्वच्छ चौतारीमा। धन्यवाद। इलाम नगरपालिकामा अहिले स्विच एसिया कार्यक्रम अन्तर्गत हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजना शुरू भएको छ। खासमा स्विच एसिया कार्यक्रम भनेको के हो? धन्यवाद दिपेन्द्रजी। अब समष्टिगत रूपमा भन्दाखेरि इयुको मुख्य उद्देश्य भनेको यो अल्प विकसित र विकासोन्मुख राष्ट्रहरू जुन विद्यमान विश्वका धेरै यस्ता राष्ट्रहरू छ त्यहाँको चाहिँ नि गरिबी उन्मूलनमा सघाउ पुर्याउनु होइन। यसै प्रसंगमा भन्दाखेरि अब एसियाको कुरा हेर्दाखेरि यो स्विच एसियाको कुरा गर्दाखेरि विभिन्न राष्ट्रहरूमा इयुले चाहिँ यो विभिन्न कार्यक्रमहरू गरिरहेको हुन्छ होइन। त्यसै अन्तर्गत चाहिँ नि यो आर्थिक, प्राविधिक र यो नीतिगत सहयोग उपलब्ध गराउनु रहेको छ। स्विच एसियालाई कुरा गर्दाखेरि यो कुनै पनि देशको आर्थिक स्तर अभिवृद्धि नभए चाहिँ गरिबी निवारण हुन सक्दैन होइन। त्यसै परिप्रेक्ष्यमा अब विकास निर्माणको काम गर्दाखेरि वातावरणमा तपाईँको चाहिँ नकारात्मक असरहरू पर्न जान्छन् होइन, जसले गर्दा यो प्राणी, वनस्पति, खास गरी भनौँ न मानव स्वास्थ्य र प्रकृतिको चाहिँ यो इकोसिस्टम भन्छौँ, हाम्रो यो पारिस्थितिक तन्त्र भन्छ यसलाई नेपालीमा, त्यसमा चाहिँ नकारात्मक असरहरू पुर्याइरहेको हुन्छ। यसबाहेक एउटा त नकारात्मक असर पुर्याएको छँदैछ, त्यसबाहेक यसले चाहिँ यो द्रुत गतिमा यो प्राकृतिक स्रोतको चाहिँ दोहन हुन जान्छ, जुन यो अनसस्टेनेबल युज भन्छौँ हामी। त्यो दोहन बढी हुँदाखेरि के हुन्छ भने यो हाम्रो भावी सन्ततिहरूले चाहिँ नि त्यसको चाहिँ उपभोग गर्न पाउने चाहिँ अवसर चाहिँ घट्न जान्छ। अब यदि हाम्रा पुर्खाहरूले चाहिँ त्यही प्राकृतिक स्रोतहरूलाई चाहिँ यसरी अनसस्टेनेबल रूपमा चाहिँ दोहन गर्दै भए हामीले आज चाहिँ उपभोग गर्न पाउँदैन। त्यसैले स्विच एसियाको मुख्य उद्देश्य भनेको चाहिँ नि के भने हाल भइरहेको जति पनि उत्पादन प्रणालीहरू छन्, उपभोगका अवस्था छन्, मान्छेले चाहिँ चाहिने
लगानी भन्दा बढी उपभोग गर्ने त्यस्तो अवस्थालाई विस्थापन गरेर राष्ट्रको चाहिँ आर्थिक विकास गरेर चाहिँ गरिबी उन्मूलनमा टेवा पुर्याउनु नै हो। त्यसैले यो अब स्विच एसियाले चाहिँ खास गरी अब एसियाका राष्ट्रहरू जहाँ चाहिँ अब तपाईले केही राष्ट्रहरूका चाहिँ जहाँ चाहिँ आर्थिक गतिविधि चाहिँ एकदम द्रुत गतिमा भइरहेछ हैन, तर त्यो राष्ट्रमा आर्थिक गतिविधि द्रुत भइरहेछ तर त्यसले चाहिँ वातावरणीय प्रभावलाई चाहिँ ध्यान दिएको छैन आर्थिक। त्यसैले यो वातावरणीय विनाश र चाहिँ आर्थिक विकासलाई चाहिँ छुट्याउनु पर्छ, डिकपलिङ गर्ने भन्छन् यो अंग्रेजीमा चाहिँ। नमुना एक्जाम्पल के भन्छन्, जुन चाहिँ बढी प्रदूषण निकालिरहेको हुन्छ त्यस्तो प्रविधिलाई विस्थापित गर्ने। अब केही प्रविधिहरूको चाहिँ कस्तो चाहिँ ऊर्जा बढी खपत गर्ने हैन, तर उत्पादकता चाहिँ कम, ऊर्जा चाहिँ बढी खपत, त्यस्ता खालको प्रविधिलाई चाहिँ विस्थापन गर्ने। यसले गर्दा के हुन्छ, वातावरणमा जुन तपाईको प्रदूषण भइरहेको हुन्छ त्यो प्रदूषण पनि कम हुन्छ र अन्त्यमा गएर तपाईको मानवीय स्वास्थ्यमा चाहिँ तपाईको हानि नोक्सानी हुँदैन हैन, जसले गर्दाखेरि तपाईको चाहिँ स्वास्थ्यमा जति चाहिँ पैसाहरू जुन चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्न त्यो पैसा स्वास्थ्यमा लगाउनु पर्ने लगानी तपाईले नभएपछि त बच्चाहरूको शिक्षा हैन अरु पालन पोषणमा लगाउन सकिन्छ, जुन तपाईले ठीक भन्नुभयो हैन। यस्तो खालका नयाँ प्रविधि जुन चाहिँ उत्पादन पनि बढाउने तर दोहन कम गर्ने त्यस्तो खालको प्रविधिलाई चाहिँ नि भित्र्याएर नकारात्मक असरलाई कम गर्ने खालको यो यसको चाहिँ मेन हो। अब आधुनिक प्रविधि भन्नाले खास गरी चाहिँ तपाईको भनौं न यो जस्तो अहिले चाहिँ हामी इनर्जी इफिसिएन्ट सिस्टमहरू भन्छौँ भने त्यस्ता प्रविधिहरू छ, तर पनि अब कतिपयले चाहिँ त्यो तपाईको चेतनाको कमीले गर्दाखेरि के भने हामीले यो चाहिँ पुरानो प्रविधि हाने बित्तिकै चाहिँ हाम्रो चाहिँ के छ यो गतिविधि अथवा हाम्रो चाहिँ नाफामा चाहिँ कमी हुन जान्छ भनेर त्यस किसिमको सोचलाई चाहिँ यसले चाहिँ परिवर्तन पनि गर्छ र त्यस किसिमले यो वातावरण संरक्षणले चाहिँ यो निरन्तर रूपमा र अन्त्यमा गएर चाहिँ तपाईँ के भने यो जलवायु परिवर्तनले जुन किसिमको डर लाग्दा चाहिँ यो वातावरण प्रकोपहरू ल्याउने त्यसलाई चाहिँ यो नियन्त्रण गर्ने अथवा कमी गर्ने रिटार्ड गर्ने भन्छ नि तपाईँको कमी गर्ने रहने यसले चाहिँ ठूलो भूमिका छ। अहिलेसम्म पनि यो कार्यक्रम चाहिँ प्रभावकारी रूपमा चाहिँ अगाडि बढिरहेछ र यसको प्रभावकारिता र सफल भएको हुनाले नै हालसम्म चाहिँ यो कार्यक्रमले चाहिँ राम्रै प्रतिफल दिइरहेछ र यसको विगतका दिनका प्रतिफलले गर्दाखेरि पनि यो रियो +20 सम्मेलन यहाँलाई थाहै होला हैन, त्यसमा पनि यो कार्यक्रमको बारेमा चाहिँ तपाईको यो छलफल भएको थियो र यो कार्यक्रमको सफलताको बारेमा चाहिँ हैन अनुभवहरू आदान प्रदान गरेर जनमानसमा चाहिँ लगिएको थियो। यो परियोजना खास गरी अब नेपालले अन्तर्राष्ट्रिय प्रतिस्पर्धा मार्फत पाएको हो एउटा अवसर पनि। अब यो परियोजना नेपालले पाउनुका पछाडिको कारण चाहिँ यहाँले के देख्नुहुन्छ? यो खास कस्तो भने यो कार्यक्रम नेपालकै लागि मात्र भनेर बनाएको चाहिँ भन्दाखेरि चाहिँ अलिकता त्यो न्याय संगत नहोला। खास गरी यो कार्यक्रम चाहिँ मैले अहिले पनि भने यो एसियामा जुन हिसाबले आर्थिक द्रुत गरे 80 को दशकमा भनौं जुन हिसाबले चाहिँ आर्थिक विकासहरू एकदम द्रुत गतिमा भयो हैन, तर त्यो द्रुत गति आर्थिक विकास हुँदाखेरि चाहिँ अब यहाँले पनि देख्नु भएको एसियाका देशहरू एकदमै द्रुत गतिमा भयो तर त्यसले वातावरणमा एकदमै नकारात्मक असर भयो। अब जस्तो भनौं न एउटा चाहिँ यो वातावरणको जुन यो प्रदूषण भनौं न हावाले प्रदूषण त्यो जुन देशमा प्रदूषण भएछ त्यहाँ मात्र रहने हो भने त्यो त हावाले यताउता लाँदाखेरि जस्तो जल प्रदूषण भयो नेपालमा प्रदूषण गयो भने अर्को भारतमा पुग्छ हैन, त्यहाँबाट हुँदा समुद्रमा पुग्छ। त्यसैले त्यो साइकल छ। त्यसैले एउटा देशमा प्रदूषण भएर मलाई मात्र असर पर्छ भन्नेले होल विश्वलाई नै असर पारेको हुन्छ र त्यसैले खास गरी यो कार्यक्रम चाहिँ तपाईको यो एसिया राष्ट्रहरूलाई लक्षित गरेर बनाइएको एसियाका राष्ट्रहरूबाट चाहिँ यो सबैले चाहिँ यो प्रस्तावनाहरू सम्मिलित गरेका थिए हैन। अब नेपाललाई त अझ पनि म भन्छु अहिले पनि खास अरूको हिसाबमा त कमै प्रदूषण छ। यो ग्लोबल जुन हाम्रो यो ग्रीन हाउस ग्यास यो हरित गृह ग्यासको कन्ट्रिब्युसन त त्यो नेपालको त 0.05% मात्रै छ। अरूको हेर्दाखेरि चाहिँ यो सबै देशहरूले हालेका छन्। अब त्यसमा चाहिँ यो यत्रो एसियाको देशहरूले हालेकोमा नेपालबाट चाहिँ एउटा प्रस्तावना पेश गरेकोमा चाहिँ नि यो प्रस्तावना छानिएर चाहिँ नि इम्प्लिमेन्टेसन आउनु भनेको ठूलै कुरा हो जस्तो मलाई लाग्छ, किनभने अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा छानिनु भनेको एउटा त्यसै पनि गर्वको कुरा हो र म चाहिँ नि खुसी साथ एउटा के भन्छु नि नेपाल चाहिँ नि त्यो परिप्रेक्ष्यमा चाहिँ अरू देशहरूको दाजमा अगाडि नै छ। यहाँ नेपालमा चाहिँ थुप्रै चाहिँ एसियाका कार्यक्रमहरू चाहिँ नि कार्यान्वयन भइरहेछ। अब यस अर्थमा विनरक इन्टरनेशनलसँग साझेदारी गरेर इलाम नगरपालिकामा कार्यान्वयन भइरहेको यो जुन कार्यक्रम छ यस स्विच एसियाको त प्रभावकारिता छ, यसले पनि अगाडि लिएर जानेछ भन्नेमा चाहिँ नि म विश्वास गर्छु हैन। त्यसैले अब यो कार्यक्रमलाई चाहिँ नि अब विनरक इन्टरनेशनल जुन यसको चाहिँ नि साझेदार हो र बाहेक यो पोजिटिभ प्लानेट इलाम नगरपालिका अनि अर्को एउटा लोकल तपाईँको नामसालिङ सामुदायिक विकास केन्द्र छ के अरे। अब उनीहरूले चाहिँ नि कार्यक्रमको उद्देश्य अनुसार चाहिँ प्रतिफल अझैसम्म गर्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त विनरकसँग चाहिँ नि नियमित रूपमा चाहिँ नि हैन कार्यक्रमको प्रगति विवरण लिइरहेका छौं र के कस्ता कमी कमजोरीहरू भइरहेछ यसको कार्यमा त्यो पनि चाहिँ छलफल गरिरहेका छौं र यसका साझेदारहरूसँग पनि हामी अन्तर्क्रिया गरिरहेका छौं र हालसम्म गरेको चाहिँ अन्तर्क्रिया प्रगति विवरण हेर्दाखेरि यो अपेक्षित उपलब्धि चाहिँ नि हुने
हुनेछ भन्नेमा चाहिँ आशावादी छौँ। हामी जस्तो सामान्यतया अब यो फोहोर मैलाको व्यवस्थापनमा विभिन्न किसिमका समस्याहरू छन्, के देख्नुहुन्छ तपाईँले नेपालमा यो फोहोर मैला व्यवस्थापनका सवालमा देखिएको समस्या चाहिँ? एउटा मैले देखेको र पढेर हेर्दा पनि हामीले सकेसम्म कति फोहोर चाहिँ यो ल्यान्डफिल साइडमा लाने भन्ने हो, जति कम तपाईँ लान सक्नुहुन्छ त्यति नै व्यवस्थापन हुने, किनभने सकेसम्म जति कम लग्यो अनि त्यो अब ल्यान्डफिल साइड भरिँदै जाने, तर व्यवस्थापनको चुनौतीहरू पनि न्यूनीकरण हुन्छ। एक्ज्याक्टली, त्यो चाहिँ अब त्यहाँ पुर्याउँदै जाने चाहिँ हाम्रो ल्यान्डफिल साइड छ भन्दैमा त्यहाँ लाने र डम्प गर्ने हाम्रो उद्देश्य हुनु हुँदैन मेरो विचारमा, किनभने त्यो भन्दाखेरि तपाईँको ट्रक ल्याउनु पर्यो, सबै चाहिँ तपाईँको विभिन्न किसिमका स्रोतहरू साधन स्रोत हुनु पर्यो। अब यहाँले देखिरहनु हाम्रो ओखर पाउनु चाहिँ जहिले पनि समस्या, हरेक 3 महिना हरेक 6 महिना चाहिँ समस्या यहाँ चाहिँ मान्छेहरूले चाहिँ यो समस्या भोगिरहेको छ। यो अहिले चाहिँ एउटा जटिल समस्याको रूपमा देखिएको हुँदाखेरि चाहिँ त्यसको उचित व्यवस्थापन गर्नु चाहिँ अति नै जरुरी छ होइन। व्यवस्थापन गर्नुको साथै चाहिँ अब कसरी आर्थिक आयमूलक बनाउन सकिन्छ। अब जस्तै भनौँ न इलामको कुरा गर्दाखेरि तपाईँको अब अहिले त्यहाँ त्यत्रो चाहिँ चिया बगानहरू छन् होइन, त्यहाँ चाहिँ अब तपाईँको अहिले रासायनिक मल प्रयोग भइरहेको होला, अब भइरहेछन्। अब त्यो रासायनिक मलको खपतलाई कसरी न्यूनीकरण गर्न त, किनभने रासायनिक मलले भनेको तपाईँको अब रासायनिक मल हामी बनाउँदैन। यो परियोजनाबाट युरोपियन युनियनले चाहिँ के अपेक्षा राखेको छ? होइन, अब जस्तो मैले भनिहालेँ अहिले पनि अलिक कति अब यो रासायनिक मल हाम्रो जस्तो बाहिरबाट ल्याउनु पर्छ, बाहिरबाट ल्याउँदा त हाम्रो डलर त विदेशी मुद्रा त बाहिर गयो नि त। जब हामी स्वदेशमै अब एउटा प्राङ्गारिक मलै भनौँ न, प्राङ्गारिक मल हामी निकाल्न सक्छौँ, त्यसको खपत गर्न सक्छौँ, जुन चाहिँ स्वास्थ्यको लागि पनि राम्रो छ होइन। अब उत्पादकको हिसाबले हेर्दा प्राङ्गारिक मललाई चाहिँ राम्रो मानिन्छ, तर प्राङ्गारिक जुन यो अर्ग्यानिक फर्टिलाइजरतिर नगइकन हामीले रासायनिक ल्यायौँ भने अब एक त वैदेशिक मुद्रा हाम्रो कम हुने भयो, अर्को चाहिँ नि रासायनिक मलले चाहिँ नि यो के देखाएको छ भन्दा यसले चाहिँ नि जलवायु परिवर्तनलाई चाहिँ नि टेवा पुर्याउँछ भन्छ, किन त्यो रासायनिक मलबाट आउने जुन यो ग्रिन हाउस ग्यासेस छ त्यसले चाहिँ के भन्छ यो जलवायु परिवर्तनलाई चाहिँ नि एक्सेलरेट गर्छ भन्छ। अब हामीले त्यो रासायनिक मललाई चाहिँ यो त्यहाँ उत्पादन हुने प्राङ्गारिक मल अर्ग्यानिकले विस्थापन गर्ने हो भने हाम्रो एक त वैदेशिक मुद्रा पनि बच्यो, अर्को कुरा यो ग्लोबल वार्मिङलाई जुन यो यसले चाहिँ कन्ट्रिब्युट गरिरहेको छ यो रासायनिक मलले, त्यो पनि हाम्रो कम हुने भयो। त्यसैले यसलाई विस्थापन गर्न चाहिँ अति जरुरी पनि छ र यसले गर्दाखेरि तपाईँको कृषि उत्पादन पनि प्रोडक्टिभिटी भन्छ नि त्यो पनि बढ्छ। साथै यो ग्लोबल एफोर्ट छ जुन चाहिँ नि संसारले चाहिँ तपाईँको यो हरित ग्रहको चाहिँ उत्सर्जनमा चाहिँ कमी ल्याउनु भनेर एउटा चाहिँ पहल गरिरहेको छ, त्यसमा चाहिँ हामीले पनि त त्यो पहल गर्न सक्छौँ नि, त्यसमा चाहिँ हामी योगदान दिनु सक्छौँ। यत्रो विश्व लागिरहेछ होइन, अब युले चाहिँ यसमा चाहिँ कति चाहिँ आर्थिक स्रोतहरू जुटाएर चाहिँ विश्वका थुप्रो राष्ट्रमा त्यसमा चाहिँ नेपालले पनि हामीले यति गर्न सक्यो भने यसले चाहिँ ठुलो टेवा पुग्छ र यो कार्यक्रमले पनि तपाईँको लगभग चाहिँ 5000 भन्दा बढी चाहिँ हरित रोजगारी दिने चाहिँ लक्ष्य राखेको छ। त्यसकारण समष्टिगत रूपमा हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा भइरहेको पहलमा हातेमालो गर्दै यो जलवायु परिवर्तन न्यूनीकरणमा पनि यसले घटाउँछ जस्तो लाग्छ, जलवायु परिवर्तनको जोखिमतालाई पनि घटाउँछ। हजुर हजुर हजुर। हामी अन्तर्वार्ताको अन्तिममा छौँ। यो इलाम नगरपालिका बाहेक देशका अन्य कुनै नगरपालिकामा पनि यस्तो प्रकारका कार्यक्रमहरू चलिरहेछन् कि? अब प्रथम त अब यहाँ यो नेपालमा भनौँ न खास गरी चाहिँ यो गत वर्षमा चाहिँ यो फोहोर मैला व्यवस्थापन सबै थुप्रै कार्यक्रम आएको छ। मैले भने हाम्रो महामहिम जो चाहिँ नि एकदमै यो फोहोर मैला व्यवस्थापन गरेर चाहिँ त्यसबाट चाहिँ आय आर्जन हुने कार्यक्रमहरूलाई सहयोग गर्नुपर्छ भन्ने उहाँको मनसाय छ कि, त्यसैले उहाँले अहिले पनि हामीले चाहिँ गरिरहेको प्रोजेक्टमा उहाँ चाहिँ नियमित रूपमा चाहिँ नि उहाँले भिजिट गर्नुहुन्छ, उहाँ बेला बेला गएर हेर्नुहुन्छ होइन। जस्तो एउटा यहाँले पनि देख्नु भयो होला बागमती सफाई अभियानमा चाहिँ उहाँ चाहिँ हरेक हप्ता जानुहुन्छ, हरेक हप्ता गएर चाहिँ एकदम एक्टिभली चाहिँ इन्भल्भ भइराख्नु भएको छ र हामीलाई पनि यहाँ अरू हाम्रो युरोपीय राष्ट्रबाट आएका हाम्रा साथी मित्रहरूलाई पनि लिएर जानुहुन्छ। त्यसैले उहाँले त्यो फोहोर मैलामा चाहिँ नि एकदम चाहिँ त्यसबाट जुन आय आर्जन गरेर चाहिँ मान्छे आर्थिक स्तर उकास्न सकिन्छ भने उहाँ चाहिँ विश्वस्त हुनुहुन्छ होइन। र अहिले अब हामीले एउटा यहाँ नियमित फोहोर मैलाको व्यवस्थापनमा भनेको अब यही यो के भन्छ सिसा प्लास्टिक यो हस्पिटल आउने जस्तो मानव अङ्गहरू मर्करीहरू होइन त्यो उचित मात्रामा व्यवस्था भइरहेको छैन होइन। अब एउटा चाहिँ नि देखेको मैले के भने यहाँको नागरिकहरूमा पनि अलिकता चेतना भयो होइन, नहुनु अब त्यस विषयमा अभ्यास पनि नगर्नु हो, किनभने यो फोहोरलाई मोहर बनाउनलाई चाहिँ अभ्यास गर्नु पनि जरुरी, आफै लाग्नुपर्छ, किनभने आफैले नगरिकन अरूले गरिदेला भनेर बस्यो भने त यो तपाईँको हुनै सक्दैन होइन। त्यसैले यो एउटा चाहिँ नागरिकहरूले अभ्यास गर्नु र त्यो चेतना ल्याउन पनि जरुरी छ। त्यो भइरहेको छैन, जति प्रतिफल या जति उद्देश्य अनुरूप चाहिँ विभिन्न नगरपालिकाहरू या विभिन्न
संघ संस्था अन्तर्राष्ट्रिय दात्री निकायहरूले गरिरहेछ। त्यसमा अलिकता चाहिँ यो जनमानसको चेतना र यो अभ्यासको कमीले गर्दाखेरि जति हुनुपर्ने हो प्रतिफल आउनु पर्ने हो त्यति आइरा जस्तो देखिया छैन। तर अब के भने यो यस्ता कार्यक्रमहरू बढाउँदै लाँदाखेरि तपाईँको यो चाहिँ पक्कै पनि हामी त्यो लक्ष्यमा पुग्न सक्छौँ होइन। किनभने इम्पोसिबल भन्ने कुरा त हुँदैन। हरेकमा चाहिँ तपाईँले खालि कति आफूले मेहनत गर्नुहुन्छ या तपाईँले कति चाहिँ त्यसमा चाहिँ आफ्नो होइन कमिटमेन्ट दिनुहुन्छ त्यो हो। अब यसैमा भन्दाखेरि अब एउटा चाहिँ अहिले हामीले काठमाडौँ, ललितपुर र पनौती नगरपालिकामा पनि यो फोहोर मैला व्यवस्थापन सम्बन्धी हामीले कार्यक्रमहरू चलाइरहेका छौँ। त्यसमध्ये पनि नेपाल नगरपालिका संघले पनि एउटा क्षेत्रीय कार्यक्रम ल्याएको छ। त्यो पनि एउटा सराहनीय कार्यक्रम हो किनभने त्यो पनि ग्लोबल यो प्रतिस्पर्धा गरेर चाहिँ नि क्षेत्रीय कार्यक्रम ल्याएको हो। र त्यो चाहिँ नि तपाईँको यो मकवानपुरको हेटौँडा र यो पाल्पाको चाहिँ नि यो तानसेनमा चाहिँ इम्प्लिमेन्ट कार्यान्वयन भएको थियो। त्यो प्रोग्राम पनि सकिसकेको छ। त्यसले पनि राम्रै प्रतिफल दिएको छ होइन। र एउटा मैले अहिले तपाईँले 2 मिनट बढी लिएँ। त्यसमा चाहिँ एउटा भन्नुपर्दाखेरि यो प्रिजम भन्ने प्रोजेक्ट चाहिँ हामीले भर्खरै सम्पन्न गर्यौं होइन। र त्यो प्रिजमले चाहिँ राम्रो प्रतिफल दियो। त्यसले चाहिँ के भने यो फोहोर मैला क्षेत्रमा काम गर्ने चाहिँ जुन तपाईँको नागरिकहरू छन् उहाँहरूलाई चाहिँ यो फोहोर मैला व्यवस्थापनमा या यो जुन तपाईँको सेग्रिगेसन गर्दाखेरि त्यसलाई छुट्याउँदाखेरि त्यसलाई चाहिँ जम्मा पार्दाखेरि या चाहिँ ट्रान्सफर गर्दाखेरि कस्ता किसिमका चाहिँ स्वास्थ्यका सजगताहरू अपनाउनु पर्छ भन्ने कुराहरू चाहिँ हामीले त्यसबाट चाहिँ सिकाएका थियौँ। उहाँहरूलाई विभिन्न किसिमका तालिम दियौँ र विदेशमा पनि हामीले लगेर देखायौँ। र उहाँहरूलाई चाहिँ यो रेनकोट भयो, ज्याकेट भयो, बुट भयो होइन, ग्लोभ भयो, टोपीदेखि लिएर सबै हामीले चाहिँ वितरण गरेका थियौँ यो नगरपालिकामा। यो गर्दाखेरि यो चाहिँ काठमाडौँ भ्यालीलाई फोकस गरेर गरेका थियौँ होइन। त्यो गर्दाखेरि उहाँले त्यो लगाएर गर्ने र साथै उहाँले चाहिँ स्वास्थ्यको चाहिँ बिमा हुनुपर्छ भन्ने कुरा हामीले उहाँहरूलाई जागरुक गरेर ल सुरुमा हामीले प्रोजेक्टले गरिदियौँ होइन। अब उहाँहरू आफै पनि लागिरहेछन् र कसरी बचत गर्ने बानी बेहोर्ने र ताकि पछि चाहिँ नि आफ्नो सन्ततिहरूको लागि स्कुल पठाउन सकिन्छ या उहाँहरूको जुन शिक्षा दीक्षा अरू पठन पाठन लगाउन सकिन्छ। उहाँहरूलाई बचत गर्ने बानी बसायौँ हामीले। त्यो गर्दाखेरि हामीले त्यति बेला यो सहकारी कोअपरेटिभ इस्टाब्लिस गर्थ्यो। त्यो चाहिँ एकदम राम्रो काम भइरहेछ। अस्ति पनि हामी गएर यहाँ युरोपियन युनियनका चाहिँ पत्रकारहरू आउनु भएको थियो अनि हाम्रो यो युरोपियन मेम्बर अफ पार्लियामेन्ट्सहरू आउनु भएको थियो। हामी त्यहाँ गएर एकदम राम्रो चाहिँ त्यो सुचारू रूपले काम गरिरहेछ र त्यहाँबाट चाहिँ थुप्रै चाहिँ यो फोहोर मैलामा काम गर्ने हाम्रा नागरिकहरूले चाहिँ त्यहाँबाट ऋण लिएर चाहिँ गाडीहरू किन्ने अरू काम गर्ने त्यो भइरहेछ। बच्चाहरूले उहाँले स्कुल पठाउन थाल्नु भएको छ होइन। अब बच्चाहरूले नि स्वास्थ्यमा बढी सजग हुन थाल्यो होइन। त्यसैले चाहिँ यस्ता कामका हामीले चाहिँ यो नमुनाहरूको रूपमा चाहिँ हामीले गरेका थियौँ। र अहिले हामीले के गरेका छौँ यो अहिलेको प्रोजेक्टहरू खास गरी काठमाडौँ नगरपालिकालाई पनि त्यही प्रोजेक्टसँग चाहिँ कसरी सिनर्जी क्रिएट गर्ने भन्ने, कसरी चाहिँ सँगै लिएर जाने, त्यसका चाहिँ जुन चाहिँ लेसन लर्न हो त्यसले चाहिँ तपाईँलाई दिएका ज्ञान शिक्षाहरू कसरी त्यसलाई चाहिँ यो अहिलेको प्रोजेक्टमा चाहिँ सम्मिलित गराएर लाने भनेर चाहिँ त्यो गरेर। त्यसैले अब यो मेरो एउटा निवेदन के छ भने यो इलाम नगरपालिका विन रकलाई पनि के छ भने अहिले हाम्रो जति पनि प्रोजेक्ट भइरहेछ फोहोर मैला व्यवस्थापन उहाँहरूसँग चाहिँ दैनिक भनौँ या अथवा चाहिँ होइन एक हप्तामा या चाहिँ जति बेला चाहिँ उहाँहरूको इस्यु हुन्छ त्यति बेला छलफल गरेर होइन एकले अर्कालाई आफूले सिकेका कुराहरू ज्ञानका कुराहरू उहाँहरूलाई भन्ने र आफूले कस्ता कामका चाहिँ यो कन्स्टेन्टहरू भनौँ न यो समस्याहरू देखिए होइन ती समस्याहरूलाई चाहिँ कसरी चाहिँ एकले अर्कालाई चाहिँ सेयर गर्ने ताकि एउटाले पाएको समस्या अर्कोले चाहिँ छलफल गरेर चाहिँ एउटा चाहिँ यो यसले सिनर्जी क्रिएट गरेर छ नि सबैजना यो सहभागिता जनाएर एकले अर्कालाई मद्दत गर्दै एउटाले अर्कोलाई सिकाउँदै चाहिँ यो कार्यान्वयन गर्नुपर्छ भन्ने जस्तो लाग्छ। किनभने त्यो गर्दाखेरि तपाईँको यो स्रोतको पनि व्यवस्थित र राम्रो चाहिँ नि होइन सदुपयोग हुन्छ भन्ने म चाहिँ यो निवेदन गर्न चाहन्छु। र एउटा चाहिँ हाम्रो सधैँ पट होइन यो चाहिँ के हुन्छ भन्दाखेरि हामीले यस्तो क्षेत्रमा काम गरेका इयुको मात्रै नभनौँ एउटा इयुकै प्रोजेक्टहरू सबै जोइन्टली काम गर्ने एउटा त सिनर्जी क्रिएट गर्ने त छँदैछ। त्यसबाहेक पनि अरू नगरपालिकाले गरेको कार्यक्रमहरू या अरू दात्री निकाय या संघ संस्थाले गरेको कार्यक्रम सबैले एकजुट भएर एउटाको समस्या अर्कोलाई भन्ने अर्कोबाट सिकेका गुनेका ज्ञान गुण गरेर आफूलाई त्यसरी चाहिँ लगेर यो फोहोर मैला व्यवस्थापनमा चाहिँ नि सहयोग कार्यान्वयन गर्नुपर्छ र एकले अर्कालाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्दछ। देवेनजी हस् धन्यवाद समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। वृद्धि गर्दै यो चाहिँ यो कार्यक्रमको चाहिँ नि लक्षित प्रतिफल ल्याउनलाई चाहिँ हामी सबै सम्मिलित भएर चाहिँ नि इलाम नगरपालिकाका नगरवासीहरूले चाहिँ यसमा चाहिँ सक्दो चाहिँ सहयोग गर्नुहुनेछ नि म ठूला आशा राख्दै यसबाट निवेदन पनि गर्न चाहन्छु। दिपेनजी धन्यवाद। तपाईँ अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम स्वच्छ चौतारी। यो कार्यक्रम युरोपेली युनियनको आर्थिक सहयोगमा सञ्चालित स्विच एसिया कार्यक्रमले तयार पारेको हो। कार्यक्रममा समय भएको छ हाम्रो नियमित स्तम्भ प्रश्नोत्तरको। यस स्तम्भमा हामी कार्यक्रमका विषयमा एउटा प्रश्न सोध्छौं। प्रश्नको सही जवाब पठाउने मध्ये एकजनालाई गोला प्रथा मार्फत छनौट गरी पुरस्कृत गर्छौं।
गएको अङ्कमा हामीले हरित उद्यमशीलताका लागि सार्वजनिक निजी साझेदारी परियोजनाका कतिवटा साझेदारहरू छन् भनेर सोधेका थियौं। यसको सही जवाफ हो 4वटा। इलाम नगरपालिका, उन्द्रक इन्टरनेशनल, पोजिटिभ प्लानेट र नामसालिङ सामुदायिक विकास केन्द्र। सही जवाब पठाउने मध्ये गोलापर्था मार्फत इलाम श्री अन्तुका जेसिस लिम्बू विजयी हुनु भएको छ। जेसिस जी, तपाईलाई हार्दिक बधाई छ। पुरस्कारका लागि समयमा यो कार्यक्रम प्रसारण भइरहेको इलाम FM 93 मेगाहर्जमा सम्पर्क गर्नुहोला। आगामी अङ्कका लागि हाम्रो प्रश्न छ, फोहोर मैला व्यवस्थापनका कतिवटा सिद्धान्तहरू हुन्छन्? प्रश्न फेरि एकपटक, फोहोर मैला व्यवस्थापनका कतिवटा सिद्धान्तहरू हुन्छन्? यो प्रश्नको जवाब पठाउने हाम्रो ठेगाना हो swachhachautari@gmail.com वा तपाईले यो कार्यक्रम सुनिरहनु भएको इलाम एफएममा पनि पठाउन सक्नुहुन्छ। साथै कार्यक्रम बारेमा आफ्नो सल्लाह र सुझाव पनि हामीलाई पठाउन सक्नुहुन्छ। श्रोता, हामी कार्यक्रम स्वच्छ चौतारीको अन्त्यमा आइपुगेका छौं। आगामी हप्ता हामी फोहोर मैलाबाट हुने प्रदूषणहरू, ल्याण्डफिल्ड साइट निर्माण प्रक्रिया लगायतका विषयमा तयार पारिएको सामग्रीका साथ उपस्थित हुनेछौं। हवस् त, आजलाई कार्यक्रम संयोजक दिपेन्द्र खड्का सहित म वैकुण्ठ ढकाल र म अनिता घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।